सो हेलो गाइस वन्स अगेन वेलकम ब्याक टु माई च्यानल र आजको भिडियोको टपिक चाहिँ हजुरहरूको ल्यापटप या कम्प्युटर चाहिँ एकदमै हाई टेम्परेचरको हुन्छ अरे नर्मल है पिसी या ल्यापटपको चाहिँ है टेम्परेचर चाहिँ कति हुनुपर्छ भने 20देखि लिएर है 22 या 24सम्म हुनुपर्छ है डिग्री त्यति हुनुपर्छ या यदि तपाईँहरूको है 30देखि 35सम्म हुन्छ भने हजुरको ल्यापटप या कम्प्युटरको प्रोसेसर बिग्रेर है हजुरको ल्यापटप या पिसीले काम गर्न पनि बन्द गर्न सक्छ। सो गाइस हजुरहरूले चाहिँ त्यसलाई कसरी मिनिमाइज गर्न सक्नुहुन्छ है एकदम कम्ती टेम्परेचरमा लगाउन सक्नुहुन्छ। र आजको भिडियोको टपिक हुन आँटेको छ र यो जान्न मन छ भने चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र यदि मेरो च्यानल भनाइ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला किनकि म मेरो यो च्यानलमा यस्तै भिडियोहरू अपलोड गरिरहन्छु। र आजको भिडियोलाई अब सिधै सुरु गरिदिउँ। सो गाइस म चाहिँ हजुरलाई सिम्पली गर्नको लागि मैले यहाँ ल्यापटप विस्टमा आइसकेको छु। अब म हजुरलाई गरेर देखाउँछु। सो गाइस हजुरहरूले त्यसलाई फर्स्टमा गर्नको लागि सिम्पली हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ हुन्छ नि त्यो कन्ट्रोल प्यानलमा जानुहोस् है। कन्ट्रोल प्यानलमा गएर म हजुरलाई गरेर देखाउँछु है। एउटा सेटिङ मात्रै मिलाउनु पर्ने हुनेछ है हजुरहरूले। सो गाइस म यसलाई यता राखिदिन्छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर सर्च बारमा गएर हजुरहरूले सिम्पली यहाँनिर है यहाँनिर कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। हजुरहरूले यहाँ कन्ट्रोल लेख्दा नै आउनेछ है। सो गाइस यसलाई हजुरहरूले ओपन गर्नुहोस् है। ओपन गरेपछि हजुरहरूको यहाँनिर है यहाँनिर बाई डिफल्ट यहाँनिर है क्याटेगोरीमा एप्लाई भएको हुन्छ। हजुरहरूले सिम्पली यहाँनिर लार्ज आइकनमा हजुरहरूले क्लिक गरेर यहाँनिर सिम्पली हजुरहरूले यहाँनिर पावर अप्सन भन्ने एउटा अप्सन हुनेछ है त्यसमा हजुरहरूले क्लिक गर्नुहोस् है। क्लिक गरेपछि हजुरहरूको यहाँनिर हेर्न सक्नुहुन्छ एकछिन यहाँनिर क्लिक टाइम दिँदैछ। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ त्यहाँनिर एउटा चेन्ज प्लान सेटिङ एउटा अप्सन छ है त्यसमा हजुरहरूले क्लिक गर्नुहोस् फेरि। सो यस क्लिक गरेपछि फेरि हजुरले एउटा क्लिक गर्नुपर्ने हुनेछ यहाँनिर चेन्ज एडभान्स पावर सेटिङमा हजुरले क्लिक गर्नुहोस् है। क्लिक गरेपछि यसलाई म यहाँ बिचमा ल्याइदिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरैवटा अप्सन छ है। सो गाइस हजुरले यसमा स्क्रोल गरेर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन छ यहाँनिर हजुरले यहाँनिर सिम्पली एउटा तल छ प्रोसेसर पावर म्यानेजमेन्ट है। हजुरले यहाँनिर सिम्पली प्लसको आइकन छ यसमा हजुरले क्लिक गरेर सिम्पली अब यहाँनिर के गर्नुपर्ने हुनेछ भने फर्स्टकोलाई छोडिदिनु है। सेकेन्डमा हजुर हेर्न सक्नुहुन्छ त्यहाँनिर सिस्टम कुलिङ पोलिसीमा हजुरले यसमा प्लसमा क्लिक गर्नुहोस् है। प्लसमा क्लिक गरेपछि हजुरहरूले यहाँ यसमा क्लिक गर्नुहोस् है। हजुरहरूको ल्यापटप या कम्प्युटरमा चाहिँ अगाडिदेखि नै बाई डिफल्ट है यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर है यहाँनिर प्यासिभमा भएको हुन्छ है अगाडिदेखि नै। हजुरहरूले यहाँनिर सिम्पली यहाँनिर हजुरले एक्टिभमा क्लिक गर्नुपर्ने हुनेछ र तल पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर प्लगइन भन्ने अप्सनमा पनि हजुरहरूको यहाँनिर बाई डिफल्ट है यहाँनिर प्यासिभमा नै हजुरहरूको केही रहिरहन्छ। सो गाइस हजुर यसलाई हजुरहरूले एक्टिभमा हजुरले गर्नुपर्ने हुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ र तल फेरि एउटा अप्सन छ है म्याक्सिमम प्रोसेसर स्टेट। हजुरले फेरि यसमा हजुरले यहाँनिर प्लस आइकनमा हजुरहरूले क्लिक गरेर यसलाई फेरि यस्तो ओपन गर्नुहोस् है। ओपन गरेपछि सिम्पली हजुरहरूले यहाँनिर पनि हजुरले यहाँनिर यसलाई हजुर चेन्ज गर्नुपर्ने हुनेछ यहाँनिर पर्सेन्टेज। सो हजुर यसमा हजुरहरूको ल्यापटप या कम्प्युटरमा फेरि बाई डिफल्टै हजुरको यहाँनिर 100 हुनेछ है। यसमा हजुरहरूले सिम्पली कति लेख्नुपर्ने भनेछ भने सिम्पली हजुरहरूले 75 या 60 है यहाँनिर 60 पनि राख्न सक्नुहुनेछ। 60 राखेपछि हजुरहरूले यहाँनिर सिम्पली है यहाँनिर हेर्न सक्नुहुन्छ यसमा नि हजुरको 100 हुनेछ। सो हजुरहरूले यसमा हजुरहरूले सिम्पली यहाँनिर 75 या 60 बनाइदिनुहोस् है। म अहिले गाइस अलिकति 60 नै बनाइदिन्छु। सो गाइस यसलाई सबै गरेपछि हजुरहरूले सिम्पली है यहाँनिर एप्लाईको बटनमा क्लिक गरेर हजुरहरूले ओके थिच्नुहोस्। सो गाइस यति नै हो हजुरहरूले सेटिङ गर्नुपर्ने। सो गाइस देख्नुभन्दा कति इजी स्टेपमा चाहिँ हजुरहरूले हजुरको ल्यापटप या कम्प्युटरको कन्ट्रोल प्यानलमा गएर हजुरहरूले है एउटा सेटिङ मिलाएर हजुरको ल्यापटप या पिसी चाहिँ हजुरहरूले एकदमै कुलर बनाउन सक्नुहुन्छ। सो गाइस एउटा इम्पोर्टेन्ट चिज चाहिँ के छ भने हजुरहरूले है यो हजुरहरूले सबै सेटिङ गरेर है यो कन्ट्रोल प्यानलमा गएर त्यहाँनिर सेटिङहरू मिलाएपछि हजुरको ल्यापटप या पिसीलाई चाहिँ हजुरहरूले एउटा रिस्टार्ट गरिहाल्नुहोस्। सो गाइस अनि मात्रै हजुरहरूले यसको इफेक्टहरू देख्न पाउनुहुन्छ। र हजुरहरूलाई म एउटा एडभाइस दिन खोज्छु है स्पेसली है ल्यापटप युजरलाई चाहिँ के भन्न खोज्छु भने म हजुरको त्यो हुन्छ नि ब्याट्री त्यो तल हुन्छ नि ल्यापटपको चाहिँ त्यो ब्याट्रीलाई चाहिँ हजुरहरूले निकालेर पुसिराख्नु एकदमै सफा गरिराख्नु। सो गाइस त्यसले पनि हजुरहरूले एकदमै फाइदा हुनेछ। सो गाइस यदि मेरो भिडियो हेरेर अलिकति पनि नलेज मिल्यो भने मेरो यो भिडियोलाई एउटा लाइक गरिदिनु होला र यदि मेरो च्यानल भनाइ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै। म चाहिँ नेक्स्ट भिडियोमा छु त्यतिनेहरूको लागि बाई बाई सी नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ।